हेलो नमस्कार स्वागत छ यहाँहरु सम्पूर्णलाई आजको फोटोशपसँग सम्बन्धित नयाँ क्लासमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। प्राविधिक कारणवश अलिकति बीचमा चाहिँ हाम्रो केही दिन चाहिँ ग्याप भएको थियो, त्यसको लागि क्षमा चाहन्छु। यसभन्दा अगाडि पनि हामीले फोटोशपसँग सम्बन्धित विभिन्न प्रोजेक्टहरुको बारेमा चाहिँ भनिसकेको छु र आशा गर्छु तपाईले त्यो सम्पूर्ण क्लासहरु अवश्य पनि एटेन्ड गर्नु भएको छ, किनभने हामीले प्रत्येक क्लासमा नयाँ टुल्सहरुको नाम र तिनीहरुको काम कसरी प्रोजेक्ट बेस प्रयोग गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ हामीले सिक्दै गइरहेको छौं। र यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन अर्थात त्यो क्लासहरु एटेन्ड गर्नु भएको छैन भने सबैभन्दा पहिला त्यो क्लासहरु एटेन्ड गर्नु होला। अबको अपकमिङ क्लासहरु बुझ्नको लागि तपाईलाई एकदमै सहज हुनेछ। ओके, र आजको क्लासमा चाहिँ हामी कुनै पनि फेसमा भएको दागहरु, जस्तै यो तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो फोटो चाहिँ एकदमै स्किनमा चाहिँ दागै दाग छ हैन। अब यसलाई चाहिँ कसरी सफा गर्ने त, यसलाई कसरी क्लीन बनाउने, त्यो कुराहरु चाहिँ आजको प्रोजेक्टमा हामी सिक्छौं। यसलाई चाहिँ फेस रिटचिङ गर्नु पनि भन्छ हैन। जस्तै मैले यो फोटोलाई चाहिँ यतिको क्लीन बनाएको छु, ठीक छ। यस्तोरी चाहिँ हामीले फेसहरुलाई चाहिँ कसरी क्लीन बनाउने भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेको छौं। ओके, त्यसको लागि चाहिँ तपाईले यो भन्दा अगाडिको क्लास कम्पल्सरी एटेन्ड गर्नुपर्ने हुन्छ र बेसिक टुलहरु हामीले यो भन्दा अगाडि जति पनि टुल्सहरु पढेको छौं त्यो सबै टुल्सहरुको बारेमा चाहिँ तपाईलाई राम्रो ज्ञान भइसकेको हुनुपर्छ। ओके, होइन भने चाहिँ तपाईले आजको क्लास अलिकति कन्फ्युज हुन सक्छ। ओके, अब मैले यो लेयर काटे, लेयरलाई अफ गरे मैले। अब फोटो निकालिसकेपछि अब यसलाई क्लीन बनाउनको लागि सबैभन्दा पहिला हामी लेयर डुप्लिकेट गर्छौं। यो लेयरहरु कसरी ल्याउने भन्ने कुरा हामीले सिकिसकेका छौं र लेयरलाई डुप्लिकेट गर्ने तरिका पनि हामीले के गरेका छौं, सिकिसकेका छौं र आशा गर्छु त्यो सबै कुराहरु चाहिँ तपाईले जानिसक्नु भएको छ। र म बारम्बार भनिरहेको हुन्छु तपाईलाई, प्रत्येक प्रोजेक्टहरु तपाईले धेरै भन्दा धेरै चाहिँ के गर्नुस्, प्र्याक्टिस गर्नुस् के। हाम्रो भिडियोहरु अलिकति लामो होला हैन, तर मेरो भिडियो हेरिसकेपछि तपाईले अवश्य पनि केही नयाँ कुरा सिक्नु हुनेछ के। भिडियो लामो छ तर तपाईले अवश्य पनि समय दिन सक्नु भयो भने केही नयाँ कुरा सिक्नु हुनेछ। र हामी कुनै पनि टुलहरु स्किप नगरिकन वान बाइ वान पढ्दै जाँदै छौं, जसले गर्दा चाहिँ अपकमिङ क्लासहरु बुझ्न साथै तपाई रियल लाइफमा काम गर्न र प्रोफेसनल भएर काम गर्नको लागि पनि तपाईलाई कुनै समस्या हुने छैन। त्यही भएर मेरो भिडियोहरु कुनै पनि क्लासहरु नछुटेकन हेर्न म तपाईलाई अनुरोध गर्छु। र साथै तपाई नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लागेमा शेयर गर्नुहोला, साथै हाम्रो जति पनि अपकमिङ क्लासहरु चाहिँ हेर्दै गर्नुहोला। ओके, अब यसलाई डुप्लिकेट गरौँ। डुप्लिकेट गर्न कन्ट्रोल जे गर्छौं, पक्कै पनि थाहा छ तपाईलाई। ओके, यहाँ लेयर डुप्लिकेट भयो। अब लेयर डुप्लिकेट भइसकेपछि फेस रिटचिङ गर्नको लागि हामीसँग छ यहाँनेर यो टुल्सहरु मध्येमा सबैभन्दा पहिला यहाँनेर हेरौँ, यो टुलको नाम चाहिँ के हो। यहाँ राइट क्लिक गर्नुभयो भने चार प्रकारको टुलहरु छ। मिक्सर ब्रश टुल छानौं, हामी के छान्छौं त, मिक्सर ब्रश टुल। अब यो टुल छानेपछि यसको साइजहरु तपाईले यहाँ कर्ली ब्र्याकेट, पी भन्दा परतिर कर्ली ब्र्याकेट छ, कर्ली ब्र्याकेट थिचेर एउटाले यसको साइज, ब्रशको साइज बढाउँछ, अर्कोले के गर्छ, घटाउँछ। तपाईले आवश्यकता अनुसार यसको साइज कति बनाउने त्यो तपाई मिलाउन सक्नुहुन्छ। अब यति भइसकेपछि हामीले के छान्यौं त, यहाँनेर मिक्सर ब्रश टुल। यो टुल छानिसकेपछि सबैभन्दा टपमा यहाँ देख्न सक्छौं हामी कलर, एउटा ब्ल्याक कलरको देखिरहेछ, अनि एउटा वेट, लोड र मिक्सर सबै 100% बनाउने। यहाँ 75 छ, यसलाई के गरौँ, 100 हालौं। यसलाई पनि के गर्दौं त हामी 100, आफैले टाइप गर्दा नि हुन्छ ल। ओके, बस। अब यति भइसकेपछि हामीले के गर्नु पर्छ त भन्दाखेरि यो कलर जुन ब्ल्याकमा छ यसलाई चाहिँ हामी चेन्ज गर्छौं। यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि अब कलर त यहाँ मल्टिपल कलर आयो यहाँनेर, जस्तै जुन पनि छान्न सक्यो। तर हामीले के गर्नुपर्छ त भन्दा हाम्रो स्किन जुन छ, फेसमा स्किन जुन छ कलर, छालाको कलर, स्किनको कलर जस्तो खालको छ त्यही खालको छान्ने। त्यसको लागि यहाँनेर आई ड्रपर टुल यहाँनेर देखा परिरहेछ, यो पेन जस्तो, नाइफ जस्तो। यसले यहाँनेर क्लिक गरे। जब मैले यहाँ क्लिक गरे टक्क त्यही कलर यहाँ पिक भयो। मैले यहाँ क्लिक गरे भने के हो, त्यही कलर आयो। तर हामीलाई सफा ठाउँको पिक गर्नु छ, त्यही भएर हामीले के गर्छौं, यो सफा ठाउँमा क्लिक गरिदिन्छौं। अब ओके गरौँ। ओके गरेपछि कलर हाम्रो के भयो, त्यही खालको चेन्ज भयो। अब यति भइसकेपछि हामीले यसलाई जुम गरौँ, अल्ट थिचिराखौं र माउसको स्क्रल व्हील घुमाऊ, अर्थात कन्ट्रोल प्लस गर्दा पनि जुम हुन्छ। मैले यतिको जुम गरे र जुम गरेपछि यसलाई बिस्तारै, अब यो अलिकति ठुलो भयो भने तपाई ब्रशको साइज घटाउन पनि सक्नुहुन्छ। ओके, तर मैले यतिको राखे र अब सफा ठाउँ जुन छ त्यहाँबाट बिस्तारै यसरी ड्र्याग गर्दै जानुस्। यो नराम्रो ठाउँबाट हैन, सफा ठाउँबाट है। अलिकति जुम घटाए मैले,
बिस्तारै एकदम लामो तान्नु भयो भने यो बिग्रिन सक्छ। माथिसम्म गयो भने हामी के गर्छौँ, अल्ट कन्ट्रोल थिचिराख्छौँ र के गर्छौँ, जेड अल्ट कन्ट्रोल थिचिराख्छौँ र जेड स्टेप स्टेप थिच्यो भने जति पटक थिच्नु भयो त्यति नै पटक के हुन्छ, हाम्रो यो ब्याक हुन्छ। यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, सम्झिनु पर्यो है। जति पटक कन्ट्रोल अल्ट जेड थिच्यो त्यति पटक के हुन्छ, हाम्रो ब्याक हुन्छ। अब यति भइसकेपछि म यसलाई बिस्तारै एवं तरिकाले मिलाउँदै जानुहोस्। छ्यास छ्यास मात्र मिलाउने हल्कै है। एवं तरिकाले क्रमशः सबैतिर मिलाउन सक्नुहुन्छ ल यस्तोमै। कुन साइडबाट तान्दा राम्रो आउँछ त्यो साइडबाट तान्नु होला। जस्तै मैले यो साइडबाट ताने, जहिले पनि सफा ठाउँबाट के गर्नु पर्यो, हामीले यसलाई हल्का रिटचिङ गर्नु पर्यो। ओके, अब यहाँनिर अलिकति भयो कालो कालो हुन लाग्यो, यसलाई यहाँबाट ड्र्याग गर्दा नि हुन्छ। अर्थात् यो अघि जुन खालको बनाएको छ त्यहाँबाट यता ड्र्याग गर्दा नि हुन्छ। हल्का एकदमै हल्का मात्र गर्नुपर्ने हुन्छ तपाईँले। तरिका त्यही हो। तपाईको सुरुमा चाहिँ अलिकति तपाईको हात नबसेर यो बिग्रिन सक्छ सुरुमा, त्यसमा टेन्सन नलिनु होला। सुरुमा चाहिँ तपाईको हात बस्न अलिकति टाइम लाग्छ है त यसको लागि ल। हात बसिसकेपछि यो जति सक्दो तपाईले धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो प्र्याक्टिस गरिसकेपछि अब जस्तै मैले यति मिलाएँ है, यति मिलाएँ, अब राम्रो मिल्या छैन। अब यति भइसकेपछि फेरि यसलाई कन्ट्रोल जे गर्नुहोस्। कन्ट्रोल जे गरे भने के हुन्छ त, हाम्रो डुप्लिकेट हुन्छ है। डुप्लिकेट अर्को लेयर भयो। जस्तै मैले अब यो लेयरमा मैले काटिया बाई मिस्टेक यस्तो भइहाल्यो भने पनि मैले यो लेयर चाहिँ डिलिट गरेँ भने के हुन्छ, टक्क अघिको सम्म त आइपुग्छ। त्यही भएर जति स्टेप चाहिँ तपाईँ बढ्दै जानुहुन्छ यसलाई चाहिँ के गर्नुहोस्, कन्ट्रोल जे गरेर डुप्लिकेट गर्दै जानुहोस्। मैले अब यसमा अलिकति मिलाउन चाहेँ हल्का। जति धेरै तपाईँको लेयर बन्छ त्यति धेरै चाहिँ तपाईँको फोटो चाहिँ के हो, एडिटिङ चाहिँ सुरक्षित हुन्छ क्या। बाई मिस्टेक चेन्ज भइहाल्यो भने पनि के हो, एक स्टेप एक लेयरसम्म त बाँकी रहन्छ नि त। त्यही भएर चाहिँ तपाईँले के गर्नुपर्छ, डुप्लिकेट गर्दै गर्नुपर्छ। अब मैले यहाँनिर अलिकति यो छेउमा मिलाउनको लागि चाहिँ के हो, ब्रसको साइज पनि सानो बनाउनु पर्ने हुन्छ होइन। किनभने ठुलोले रिटचिङ गर्यो भने अलिकति सब प्रब्लम आउन सक्छ। बोर्डरमा जहिले पनि छेउमा गर्नु छ भने के हो, ब्रसको साइज के गर्नु पर्यो, हामीले सानो बनाउनु पर्यो क्या, आवश्यकता अनुसार तपाईँले है। अब फेरि अलिकति बढाएँ र एवं तरिकाले हालेँ। अब यस्तोमा गर्नु पर्यो, नोजतिर गर्नु पर्यो भने जहिले पनि यसलाई हल्कै सिधा मात्र तान्नुहोस् है। अब यहाँबाट यतिकै यहाँबाट मात्र गर्नुहोस्। यहाँबाट सबै मिलाउन लाग्नुभयो भने यो सबै बिग्रिन्छ। त्यही भएर त्यहाँतिर चाहिँ नगर्दा हुन्छ तपाईँले है। मैले यति मिलाएँ, फेरि कन्ट्रोल जे गरेँ ल, अर्को लेयर बन्दैछ। जति माथि माथि गयो उति लेयर नयाँ बनाउँदै जाँदैछु मैले। ओके, यतिको क्लियर भयो हाम्रो, ठिक छ। ओके, अब हाम्रो चाहिँ यसलाई हेरौँ है त। यो स्टेपहरू, यो टपको यो यसमा चाहिँ यतिको थियो, यतिको भयो चेन्ज। अनि यो लेयरमा चाहिँ यो यसलाई चाहिँ यतिको बनायो होइन। अब फेरि योभन्दा मुनि चाहिँ फेरि के हो, सुरुमा यति थियो अनि यति बन्यो, फेरि योभन्दा माथि यतिको बनाइयो र योभन्दा टपमा लास्टमा यतिको फाइनल गरियो। अब अझै योभन्दा माथि कन्ट्रोल जे गरेर अलिकति लाइटिङहरू मिलाउनु पर्यो भने कन्ट्रोल के गर्नुहोस्, एल। कन्ट्रोल एल यानि कि लेभल मिलाउने तरिका योभन्दा पहिल्यै सिकाइसकेको छु मैले। पक्कै पनि तपाईँले त्यो प्र्याक्टिस गरिसक्नु भएको छ। यदि तपाईँले त्यो प्र्याक्टिस गर्नु भएको छैन भने अगाडिको प्रिभियस क्लासहरू चाहिँ अवश्य पनि एटेन्ड गर्नु होला है। तपाईँ कन्जुसै नगर्नुहोस् है। सिक्ने कुरामा तपाईँ कन्जुसै नगर्नुहोस्, आफ्नो समय दिनुहोस्। म तपाईँलाई प्रत्येक तपाईँ बिगिनर्स हुनुहुन्छ या एडभान्स लेभलमा काम गर्दै हुनुहुन्छ, जो कोहीको लागि चाहिँ मेरो भिडियोहरू एकदमै हेल्पफुल हुनेछ। अब लेभल मिलाउनको लागि हामी के गर्छ, यो बिचको लाइनलाई अलिकति यता तानिदिन्छौँ। हल्का ब्राइटनेस बढी भयो, एकैचोटि धेरै पनि नतानौँ। मैले यति गरेँ है। अब फेरि यसलाई कन्ट्रोल जे गरेँ डुप्लिकेट, फेरि लेभल मिलाएँ, कन्ट्रोल एल गरेँ। एकैचोटि धेरै होइन, स्टेप स्टेप मिलाउँदै जाने। अब यो यताको बाहिरकोलाई अलिकति भित्र तानौँ, ठिक छ। यतिको थियो, यसलाई यतिको बनाइयो होइन, ठिक छ। अब
फेरि अझै मिलाउनु छ भने फेरि के गर्छौँ हामी कन्ट्रोल जे डुप्लिकेट गर्छौँ कन्ट्रोल एल लेभल निकाल्छौँ र हल्का अझै यहाँबाट थोरै बढाइदिउँ र यहाँबाट हल्का डार्क बनाउनु सकियो साइडबाट ओके अब यो मुनिको अब यति फाइनल भइसकेपछि यो मुनिको लेयरहरू सबै कन्ट्रोलसँग यसलाई क्लिक गर्नुहोस् यतिसम्म यो ब्याकग्राउन्ड त ओरिजिनल यो काट्ने कुरै भएन यसलाई डिलिट गर्दा हुन्छ अब हाम्रो ओरिजिनल फोटो यस्तो थियो र यतिको बनाइयो अब माथिकोलाई फेरि एउटा कन्ट्रोल जे गरेँ र कन्ट्रोल जे गर्दा डुप्लिकेट भइसकेको छ र डुप्लिकेट भइसकेपछि अब जुम गरौँ र यहाँनिर देख्न सक्नुहुन्छ यो इमेजको यो भागलाई चाहिँ हटाउनु छ यो स्किन जस्तै बनाउनु छ भने फेरि हामी युज गर्छौँ यहाँनिर क्लोन स्ट्याम्प टुल भन्ने टुल छ यहाँ क्लोन स्ट्याम्प टुल छ यो छानिसकेपछि यहाँनिर ओपासिटी 100 हुनु पर्यो फ्लो पनि 100 हुनु पर्यो र यति भइसकेपछि यो ब्रसको साइज अघि पनि मैले भनिसकेँ यो कर्ली ब्र्याकेटको सहायताबाट ठुलो सानो बनाउन सकिन्छ अब यो स्किन जस्तै बनाउन यो मात्र हटाउनको लागि चाहिँ अल्टसँग थिच्नुहोस् यो खाली ठाउँ सफा ठाउँमा क्लिक गर्नुहोस् यसकै छेउमा है अल्टसँग यहाँ क्लिक गर्नुहोस् अल्ट छोड्नुहोस् र छोडेपछि अब यसलाई बिस्तारै यो एउटा सानो प्लस जस्तोले पोइन्ट गरिरहेछ फेरि अल्टसँग यहाँ क्लिक गर्नुहोस् फेरि यता तान्नुहोस् जहिले पनि यसको छेउको जहाँनिरको मेटाउन खोज्दै हुन्छ त्यहीको के गर्नुहोस् तपाईँले कपी गर्नुपर्ने हुन्छ होइन त्यही ठाउँमा चाहिँ अल्टसँग क्लिक गरिदिने अनि तल एकदमै थोरै गर्ने बस अब यो यताको हटाउनको लागि यहाँ क्लिक गर्न पाइयो त पाइएन किन भन्दा यता त यो कपडा छ लुगाको कलर छ त्यही भएर अल्टसँग यतै क्लिक गर्नु पर्यो हामीले र मुनि यसकै सिधा अल्टसँग के गर्नु पर्यो हामीले यसको ठाउँमा क्लिक गर्नु पर्यो र अल्ट छोड्ने अनि कहाँनिर हो त्यहाँ बिस्तारै क्लिक गर्दा यसरी तान्नु पर्यो अब छ्यासै यहाँ मिलेन भने फेरि यतापट्टिको अल्टसँग यहाँ क्लिक गरेँ र हल्का यसलाई बिस्तारै तान्दिए यो ब्रसको साइजहरू आवश्यकता अनुसार मिलाएर तान्न सक्नुहुन्छ अलिकति मिलेन अब यसको ठाउँमा चाहिँ यताको पनि हाल्न चाहिँ सक्छु म यहाँसँग अल्टसँग यहाँ क्लिक गरेँ अब यहाँ क्लिक गरिदिएँ भने ठक्क त्यस्तो खालको आउँछ तर अलिकति मिलेन अब फेरि अल्टसँग यता क्लिक गरौँ र यहाँ मिलाउँ ठिक छ एवं तरिकाले तपाईँले मिलाउन सक्नुहुन्छ कि मैले एक्जाम्पल मात्र दिएको हो ओके अब यति भइसकेपछि तपाईँले यहाँनिर ओठमा लिपस्टिकको कलरहरू पनि लगाइदिन सक्नुहुन्छ गाजल साजल लगाइदिन सक्नुहुन्छ तरिका एउटै हो है म त्यो तरिका पनि सिकाउँछु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लेसो टुल भन्ने छ लेसो टुलमा 3 प्रकारको लेसो टुल छ लेसो टुल पोलिगोनल लेसो टुल र अर्को के छ म्याग्नेटिक लेसो टुल यो तीनटैको काम चाहिँ सिलेक्सन गर्ने हो तर तरिका मात्र फरक हो कसैले चाहिँ क्लिक गरेर यसरी गर्दा सिलेक्सन हुन्छ एउटाले चाहिँ यहाँ क्लिक गर्दै जाँदा सिलेक्सन हुन्छ र अर्कोले चाहिँ के हो अटोमेटिकली पाथ देखाउँदै जान्छ यो सबै कुराहरू तपाईँको प्रयोग गर्न सक्नुहुन्छ आफैले तर यो तीनटा मध्येमा सबैभन्दा सजिलो चाहिँ मलाई यो पोलिगोनल लाग्छ त्यही भएर चाहिँ मैले यसलाई पोलिगोनल युज गरेँ यो सिलेक्सन हटाउन कन्ट्रोल डी गर्नुहोस् है अब अलिकति जुम गरौँ धेरै जुम भयो भने अलिकति घटाउँ यो ग्रिड लाइन जस्तो नआओस् यतिको आओस् र यसलाई बिस्तारै यहाँ क्लिक गरौँ क्लिक गर्दै सिलेक्ट गर्दै चाहिँ यो ओठमा मैले जुन तरिकाले सिलेक्सन गर्दैछु जस्तै लुगाको कलरहरू चेन्ज गर्नु पर्यो हैन कपालको कलरहरू चेन्ज गर्नु पर्यो ओठको कलर हैन गाजल साजल के भन्छ नि त्यो सबै कुराहरू चाहिँ तरिका सेम हो के कलर कम्बिनेसन मिलाउनको लागि अर्थात् कलर चेन्ज गर्नको लागि चाहिँ हामी के गर्छौँ त सिलेक्सन गर्छौँ सिलेक्सन जोडेपछि यस्तो हुन्छ कन्ट्रोल यु गर्छौँ कन्ट्रोल यु गर्ने बित्तिकै ह्यू स्याचुरेसन भन्ने अप्सन आउँछ अब यहाँ चाहिँ 3टा अप्सनहरू छ यसलाई कतिको बनाउने आवश्यकता अनुसार मिलाउन सकियो मैले यतिको मिलाइदिएँ ओके गरिदिएँ र यो सिलेक्सन हटाउन के गर्छौँ हामी कन्ट्रोल डी गरिदिन्छौँ अब जुम घटाउँ त हाम्रो यतिको राम्रो भयो अब ओरिजिनल फोटो हेरौँ कस्तो भयो पहिला हाम्रो यस्तो थियो यसले चाहिँ हामी यतिको बनाइयो यो मुनि यो इमेजहरू यो त्यतिकै छ अनि ओठमा पनि कलर छैन अब फेरि थर्ड स्टेपमा चाहिँ हामीले के बनाइयो त फाइनल गरियो ओके एवं तरिकाले चाहिँ तपाईले कुनै पनि फेसलाई रिटचिङ गर्न अर्थात् फेसमा भएको दागहरू हटाउन क्लिन गर्न र कुनै पनि इमेजहरूलाई फोटोमा भएको साइड इमेजहरूलाई हटाउनको लागि के गर्छौं त क्लोन स्ट्याम्प टुल हामीले कुन टुलहरू प्रयोग गर्छौं हामीले कुन टुलहरू प्रयोग गर्यौं त त्यो सबै टुलहरूको नाम र काम चाहिँ मज्जाले जान्नु पर्ने हुन्छ है तपाईले ठीक छ आज हामीले कुन टुल सिक्यौं त क्लोन स्ट्याम्प टुल जसको काम चाहिँ के भन्दा कुनै पनि फोटोमा भएको कुराहरू हटाउनु जस्तै मैले अल्टसँग यहाँ क्लिक गरे र मुनि यहाँनिर गरे भने माथि जे छ त्यही कुरा चाहिँ तल पनि आइदियो ठीक छ अनि ब्याक गर्नु छ भने के हो अल्ट कन्ट्रोल थिचिराख्ने अनि जेड चाहिँ स्टेप थिच्दै जाने त्यतिखेर के हुन्छ हाम्रो सबै कुराहरू चाहिँ पालै पालो स्टेप बाइ स्टेप ब्याक हुँदै जान्छ त्यो कुरा भयो अनि अर्को टुल हामीले सिकेको भनेको के हो त यो मिक्सर ब्रश टुल छानिसकेपछि हामी
कुन खालको फेसको कलर छ त्यही चाहिँ यहाँबाट छान्यौं, यहाँ क्लिक गर्छौं अनि यहाँनिर फेसमा क्लिक गरिदिन्छौं स्किनमा र ओके गरेपछि यसलाई हामी आवश्यकता अनुसार यो सबै 100 मा राखेर बिस्तारै के गर्छौं रिटचिङ गर्दै लान्छौं हैन। यो कुरा पनि सिक्यौं र आशा गर्छु तपाईले आजको क्लासबाट अवश्य पनि केही नयाँ कुरा सिक्नुभयो र आगामी दिनहरुमा पनि यस्तै कम्प्युटरको बेसिक देखि लिएर डिप्लोमा लेभलसम्मको सम्पूर्ण कोर्सहरुको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो प्रत्येक नयाँ क्लासहरु एटेन्ड गर्दै आउनुहोला। थ्यांक यू, थ्यांक्स फर वाचिङ द भिडियो। प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल। थ्यांक यू भेरी मच।